बधाई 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 प्योर इनर्जी लिमिटेडको आइपिओ भर्ने सबैलाई बधाई। प्योर इनर्जी लिमिटेडको आइपिओ यही बिहिबार वैशाख 11 गते बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धकले यही शुक्रबारसम्ममा चाहिँ बाँडफाँड हुने जानकारी गराएको थियो र त्यस अनुरूप चाहिँ हामीले अस्ति हजुरहरूलाई शुक्रबारसम्म बाँडफाँड हुने जानकारी गराएका थियौँ र त्यही अनुसार चाहिँ बिक्री प्रबन्धकले चाहिँ डेट पनि अनाउन्स गरेको छ। वैशाख 11 गते चाहिँ यसको बाँडफाँड हुनेछ र आइपिओ भर्ने कुल 19,36,053 जनामध्ये 1,19,520जनाले यसको आइपिओ पाउनुहुनेछ भने 18,16,533जनाको चाहिँ हात खाली रहने बिक्री प्रबन्धकले जनाएको छ। र विन नेपाल लघुवित्तको यदि तपाईँहरूलाई आइपिओ परेको थिएन भने चाहिँ यसको आइपिओ पर्ने चाहिँ अलिकति धेरै नै चान्स रहेको छ, किनकि त्यसमा 19 लाख 20 लाखले भरेको आइपिओमा जम्मा 5,000ले मात्रै आइपिओ पाउँदै हुनुहुन्थ्यो भने यसमा चाहिँ 19 लाखले करिब करिब सेम रेसियोमा आइपिओको आवेदन परेको छ र त्यसमध्ये चाहिँ 1,19,520जनाले चाहिँ यसको आइपिओ पाउनुहुनेछ र सबैलाई चाहिँ हामी आइपिओ परोस् भन्ने शुभकामना दिन चाहन्छौँ र यस्तै अपडेटको लागि चाहिँ हाम्रो पेजलाई फलो गरिदिनु हुनलाई सबैलाई हार्दिक अनुरोध गर्दछौँ। हस्त धन्यवाद।